हामीसँग अब हेर्नुस् त बुक निकाल्नुस् त अलिकति फरक छ हैन क्वेशन नम्बर 8 चाहिँ अलिकति फरक छ यो क्वेशन नम्बर 8 मा तपाईले यो नगर्नु होला यो क्वेशन नम्बर 9 चाहिँ एकचोटी हेर्नुस् त 9 चाहिँ हामी गर्दै छौं है क्वेशन नम्बर 9 ओम साईराम फ्याक्ट्री भनेको छ म क्वेशन चाहिँ यहाँ क्वेशन नम्बर 9 हो अनि पेज नम्बर हो 135 135 ल इनकम स्टेटमेन्ट अन्डर एभरेसन कस्ट यसले चाहिँ के भनेको छ भन्दाखेरि इनकम स्टेटमेन्ट अन्डर भेरिएबल कस्टिङ दिएको छ अनि रिकन्साइल स्टेटमेन्ट भनेको छ तर हामी यसलाई चाहिँ एब्जर्प्सन कस्टिङ गर्छौं रिकन्साइल नगरिकन हामी डाइरेक्ट इनकम स्टेटमेन्ट अन्डर एब्जर्प्सन कस्ट यो के क्वेशन नम्बर यो के क्वेशन नम्बर 6 मा के यसमा इनकम स्टेटमेन्ट यसमा इनकम स्टेटमेन्ट अन्डर यो के भन्छ यो के मार्जिनल कन्सेन्ट के कस्टिङ कन्सेन्ट भनेको छ यसमा यो भनेको भेरिएबल कस्टिङ हो यो मैले पढाएको छैन त्यो भने मैले गर्देको हैन यो अब पढ्छौं भोलिदेखि पढ्छौं यसलाई यसको फर्मेटहरु लेख्ने अनि फर्मेट लेखिसकेपछि बल्ल अनि यसलाई फेरि क्वेशन गर्दै जान्छौं जस्तो अहिले चाहिँ हामीले एब्जर्प्सन कस्टिङको मात्रै कन्सेप्ट सिकेको हुनाले त्यही मात्रै गरिरहेको है त्यही भएर यो चाहिँ 6 7 8 के छोड्नु भएको 7 8 चाहिँ मैले छोडेको 7 8 चाहिँ किन छोडेको भन्दा 8 चाहिँ त्यो एब्जर्प्सन कस्टिङबाट भेरिएबल कस्टिङ निकाल्ने हो त्यसलाई छोडेको अहिलेलाई अनि 7 चाहिँ हाम्रो यो रिकन्साइल जस्तो छ त्यसलाई चाहिँ एकछिन नगर्दा पनि हुन्छ यो पछि गर्दै जाउँला यो क्वेशनलाई अहिले अलिकति बेसिक कन्सेप्ट मात्र भएको कुरालाई मात्र लिइरहेको छु मैले ल ल क्वेशन नम्बर 9 मा हेर्नुस् त एकचोटी अलिकति यसमा चाहिँ के छ भने यो क्वेशनमा चाहिँ तपाईहरुलाई जस्तो ओम साईराम फ्याक्ट्री प्रोड्युसेस अ स्पेशल प्रोडक्ट भनेको छ अनि सुनपरीवाला चाहिँ प्रोडक्ट रहेछ फेरि अनि फलोइङ आर डाटा पर्टेनिङ टु अ इयर अफ अपरेसन अफ द फ्याक्ट्री भनेको छ अनि युनिट प्रोड्युस दिएको छ त्यसपछि युनिट सोल्ड पनि दिएको छ डाइरेक्ट मेटेरियल युज्ड भनेर दिएको छ डाइरेक्ट लेबर इन्क्योर्ड भनेको छ भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड इन्क्योर्ड पनि दिएको छ अनि भेरिएबल सेलिङ ओभरहेड दिएको छ अनि फिक्स्ड ओभरहेड भनेर तपाईहरुलाई अब यहाँ बुझ्नु पर्ने कुरा छ है तपाईहरुलाई यहाँ के दिएको छ भने फिक्स्ड ओभरहेड भनेको छ फिक्स्ड भन्ने बित्तिकै तपाईको के हुन्छ दुईटा खालको हुन्छ फिक्स्ड म्यानुफ्याक्चरिङ र फिक्स्ड नन म्यानुफ्याक्चरिङ भन्छ है सम्झिनुस् यो फिक्स्ड ओभरहेड जुन दिएको छ क्वेशनले फिक्स्ड ओभरहेड यो फिक्स्ड ओभरहेड जहिले पनि हामीले पढेको अनुसार दुईटा हुन्छ हैन त एउटा फिक्स्ड म्यानुफ्याक्चरिङ हुन्छ एउटा के हुन्छ फिक्स्ड नन म्यानुफ्याक्चरिङ हुन्छ नन म्यानुफ्याक्चरिङ अब फिक्स्ड नन म्यानुफ्याक्चरिङ भनेको सेलिङ सँग सम्बन्धित एडमिनिस्ट्रेसनसँग सम्बन्धित कुराहरु चाहिँ यो फिक्स्ड नन म्यानुफ्याक्चरिङ र फिक्स्ड म्यानुफ्याक्चरिङ भनेको चाहिँ फ्याक्ट्रीसँग सम्बन्धित अब हेर्नुस् त यहाँ तपाईलाई दिएको छ डिप्रिसिएसन डिप्रिसिएसन केमा पर्छ फिक्स्ड म्यानुफ्याक्चरिङ कि फिक्स्ड नन म्यानुफ्याक्चरिङ यो चाहिँ हाम्रो फिक्स्ड म्यानुफ्याक्चरिङ अनि सुपरभाइजर स्यालेरी यो पनि फिक्स्ड म्यानुफ्याक्चरिङ फ्याक्ट्री रेन्ट यो पनि केमा पर्छ फिक्स्ड म्यानुफ्याक्चरिङ अदर फ्याक्ट्री ओभरहेड यो केमा पर्छ हेर्नुस् त यहाँ चाहिँ के पर्ने भन्दाखेरि फिक्स्ड म्यानुफ्याक्चरिङ के पर्ने भन्दाखेरि एउटा डिप्रिसिएसन पर्छ त्यसपछि सुपरभिजन अनि त्यसपछि फ्याक्ट्री
त्यसै फ्याक्ट्री रेन्ट अनि त्यसै गरी अदर फ्याक्ट्री ओभरहेड ल अब फिक्स नन म्यानुफ्याक्चरिङमा पनि दुईटा कुरा पर्ने भयो एउटा चाहिँ हाम्रो अफिस रिलेटेड पर्ने भयो र अर्को चाहिँ के पर्ने भयो सेलिङ हैन सेलिङ रिलेटेड अब इन्ट्रेस्ट दिएको छ यो इन्ट्रेस्ट केसँग सम्बन्धित अफिससँग सम्बन्धित हुन्छ है यो फिक्स नन म्यानुफ्याक्चरिङमा दुईटा हुन्छ है हामीले यहाँ बुझ्नुपर्ने चाहिँ यो दुईटा हुन्छ है एउटा यो के हुन्छ त फिक्स्ड अफिस एन्ड एडमिनिस्ट्रेटिभ हुन्छ यो फिक्स्ड अफिस एन्ड एडमिनिस्ट्रेटिभ भित्र चाहिँ हाम्रो एउटा इन्ट्रेस्टलाई पनि राख्छौँ इन्ट्रेस्ट र अर्को के हुन्छ भन्दाखेरि स्यालेरी अफ अफिस स्टाफ अनि त्यसै गरी अर्को छ फेरि अदर अफिस ओभरहेड भनेको छ यो अदर अफिस ओभरहेड है अर्को चाहिँ भनेको छ अदर अफिस ओभरहेड ल यति कुरा पर्छ यसले यसमा चाहिँ छुटाउनु पर्ने यति कुरा छ अब हामी चाहिँ यो इन्कम स्टेटमेन्ट अन्डर एभरेज कस्टिङबाट चाहिँ यो क्वेशनहरु सल्युसन गर्छौं ल यसै अब यसमा चाहिँ हामी particulars rupees ल सेल्स रेभिन्यू निकाल्नुस् अब सुरुमा सेल्स रेभिन्यू कति युनिट छ हेर्नुस् त सेल्स रेभिन्यूमा हाम्रो 50,000 युनिट छ 50,000 इन्टु कति हो सेलिङ प्राइस भन्दाखेरि 8 रुपैयाँ ल कति आउँछ यो 8 × 40 4 लाख यो चाहिँ हाम्रो 4 लाख रुपैयाँ आयो लेस हुन्छ कस्ट अफ गुड्स सोल्ड ल कस्ट अफ गुड्स सोल्ड राख्नुस् त कस्ट अफ गुड्स सोल्डमा के हुन्छ भन्दाखेरि डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर कुराहरु आउँछ हैन अब यसको डाइरेक्ट मेटेरियल कति हो डाइरेक्ट मेटेरियल कति आउँछ भन्दाखेरि 90,000 उले आफै 90,000 दिइराको छ 90,000 नै राख्दा हुन्छ यसमा है यो 90,000 कसरी आउँछ आको त भन्दाखेरि यो प्रोडक्सन युनिटलाई इन्टु गरेर आको भनि जान्नु पर्छ यसमा यो 90,000 दिएको छ हामीलाई डाइरेक्ट मेटेरियल युज भनेर 90,000 दिएको छ त्यो 90,000 डाइरेक्ट हामीलाई दिएको छ यसको रेट नदिकिन यो कसरी आउँछ भन्दाखेरि प्रोडक्सन युनिटले रेटलाई इन्टु गरेपछि आउने हैन यसको रेट कति हुन्छ होला निकाल्नुस् त यसको रेट कति हुन्छ होला डाइरेक्ट मेटेरियलको रेट 1.2 1.2 अनि अर्को पनि गर्नुस् त अब हाम्रो के आउने भयो त डाइरेक्ट लेबर ल हेर्नुस् अब डाइरेक्ट लेबरको कति आउने भयो त रेट भनेको यसको 30,000 छ अब 30,000 छ यसै अब 30,000 लाई 75 ले डिभाइड गर्नुस् 0.4 अनि भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड यो चाहिँ दिएको छ हामीलाई कति भन्दाखेरि 75,000 यो भनेको हाम्रो लागि आउँछ 1 अब त्यसै गरी अर्को के हुनु पर्यो भन्नुस् त फिक्स्ड यो त हाम्रो एब्जर्प्सन कस्टिङ हो तर यहाँ के हुनु पर्यो फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड हो तपाईलाई यसमा नयाँ कुरा के सिकाउन खोजेको भन्दाखेरि कहिलेकाहीँ क्वेशनले तपाईलाई फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड भनेर डाइरेक्ट नदिन सक्छ डाइरेक्ट नदिएर के दिन सक्छ डिप्रिसिएसन सुपरभाइजर स्यालेरी फ्याक्ट्री रेन्ट अदर फ्याक्ट्री ओभरहेड भनेर चाहिँ तपाईलाई यसरी दिन सक्छ के हो त्यस्तो कन्डिसनमा हामीले के कुरा बुझ्नु पर्यो भने यो पुरै सम अप गरेर यसलाई जोडेर चाहिँ हामीले यो फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड निकाल्नु पर्छ भन्ने कुरा जान्नु पर्छ जस्तो अब यसमा के छ त भन्दाखेरि फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेडमा चाहिँ डिप्रिसिएसन छ 20,000 अनि 15,000 30,000 र अर्को 10,000 जोड्दा कति हुन्छ भन्दाखेरि यो पुरै जोड्दाखेरि यति चारवटा जोडेर चाहिँ त्यति हाम्रो फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड हुन्छ है त तपाईलाई जोडेर निकालौं 20 15 30 50 15 65 र 10 75 यो पनि आउँछ 75,000 यो जोड्दाखेरि यसको रेट पनि कति आउने भयो 1 आउने भयो
यसलाई जोड्नु सक्यो त्यो आउँछ। अब एउटा कुरा यसमा एउटा नयाँ हामीले के कुरा बुझ्थ्यौँ भन्दाखेरि एसएफआर निकाल्थ्यो यसमा, सम्झिनुहोस् है। जहिले पनि हाम्रो के हुन्थ्यो यसमा भन्दाखेरि यो फिक्स म्यानुफ्याक्चरिङ ओभरहेडमा एसएफआर निकाल्नु पर्छ। एसएफआर, यो एसएफआर भनेको के हो त? स्ट्यान्डर्ड फिक्स्ड ओभरहेड रेट हो। स्ट्यान्डर्ड फिक्स्ड ओभरहेड रेट कसरी निकालिन्थ्यो? यो फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड अपन नर्मल क्यापासिटी इन युनिट्स। नर्मल क्यापासिटी ल कति हो त हाम्रो फिक्स्ड म्यानुफ्याक्चरिङ भनेको 75,000 हो। अपन अब हामीले के गर्नु पर्यो त? नर्मल क्यापासिटी यहाँ दिएको छ कि छैन एक्चुअली हेर्नुहोस्। नर्मल क्यापासिटी भनेर कुनै युनिटमा दिएको छ र? छैन नि। नदिएपछि जहिले पनि के मान्नु पर्छ? नर्मल क्यापासिटी भनेकै के हुन्छ? जहिले पनि प्रोडक्सन युनिट। सम्झिनुहोस् है त। यहाँ के हुन्छ भने यदि नर्मल क्यापासिटी युनिटमा दिएन भने त्यस्तो कन्डिसनमा हामी के मान्छौँ भने नर्मल क्यापासिटी भनेकै प्रोडक्सन युनिट हुन्छ। यो कति आउने भयो त? ₹1। त्यही भएर 1 लेखेको। अनि त्यही 75,000 ले 75,000 इन्टु गरेर त्यो हुन्छ। र हामीले यो किन भयो त? यो क्वेसनमा जति दिएको छ त्यति नै यहाँ किन हुन्छ त भन्दाखेरि किनकि प्रोडक्सन युनिट र नर्मल क्यापासिटी इक्वल भयो भने त्यस्तो कन्डिसनमा के हुन्छ त? यो बराबर आउँछ। अब यसलाई जोड्नुस्। जोड्दा कति आउँछ त भन्दाखेरि 1,50,000 30 80 2,70,000 यो आउँछ 2,70,000। अनि यहाँनिर यो यसको रेट कति आउँछ? रेट निकाल्नुस् त। रेट आउने भयो 123.6। अब यसलाई के भन्छ हामीले? कस्ट अफ प्रोडक्सन। कस्ट अफ प्रोडक्सन। यसमा एड गर्नुस्। एड ओपनिङ स्टक। ओपनिङ स्टकलाई एड गर्नुस् र लेस के गर्नुस् त? लेस गर्नुस् क्लोजिङ स्टक। ल यसमा ओपनिङ र क्लोजिङ कति हुन्छ निकालेर मलाई भन्नुस् त। ओपनिङ स्टक र क्लोजिङ स्टक कति हुन्छ निकालेर भन्नुस् त। कति हुन्छ होला ओपनिङ स्टक अथवा क्लोजिङ स्टक कति हुन्छ होला? खोइ सर ओपनिङको थाहा भएन, क्लोजिङ चाहिँ 2 कति हुनुपर्छ भन्दाखेरि 2,000 25,000। हजुर 25,000 हुनुपर्छ हो। यसमा यही कन्डिसन मैले चाहिँ जान्न चाहेको थिएँ। जस्तो कि ओपनिङ र क्लोजिङ यहाँ चाहिँ के हुँदैन भने यसमा ओपनिङ स्टक चाहिँ हुँदैन है। ओपनिङ स्टक किन हुँदैन भने हामीले यसो हेर्दाखेरि युनिट प्रोडक्सन दिएको छ र युनिट सोल्ड दिएको छ, दुईटा मात्र दिएको छ। यसमा प्रोडक्सन युनिट र सोल्ड युनिट दियो भने त्यस्तो कन्डिसनमा हामीले के कुरा बुझ्नुपर्छ भने कि ओपनिङ हुन्छ कि क्लोजिङ मात्रै हुन्छ। अब त्यो कन्डिसन कसरी त भन्दाखेरि हामीले उत्पादन गरेको 75,000 हो। 75,000 मा बेचेको जम्मा कति हो त? 50,000 बेचेको। भनेपछि अब सोझै हामीलाई के कुरा पत्ता लाग्यो भन्दाखेरि 75,000 हामीले उत्पादन गर्यो र जम्मा बेचियो 50,000 भन्दाखेरि 25,000 चाहिँ हाम्रो क्लोजिङ स्टक बाँकी रहन्छ। क्लोजिङ स्टक चाहिँ हाम्रो जम्मा चाहिँ यो केबाट भन्दाखेरि प्रोडक्सन माइनस सेल्स गर्दाखेरि 75,000 माइनस कति त भन्दाखेरि 50,000 बराबर हुन्छ 25,000 युनिट है। भनेपछि अब यहाँ 25,000 युनिटको हिसाबमा आउने भयो। तर यसलाई चाहिँ हामीले केमा बदल्नु पर्यो त? यो रेटले इन्टु गर्नुपर्छ। रेट भनेको 3.6 ल 3.6 इन्टु 25,000 90,000 आउँछ चाहिँ। अब यहाँ 90,000 आयो हेर्नुहोस् है त। अब यो कन्डिसन अर्को कन्डिसन पनि हुन सक्छ यहाँनिर। जस्तो मैले तपाईँलाई भनिसकेँ यदि प्रोडक्सन र सेल्स दियो भने कि ओपनिङ हुन्छ कि क्लोजिङ मात्रै हुन्छ। अब यसमा के भयो त भन्दाखेरि हामीले उत्पादन गरेको बढी भयो, बेचेको कम भयो भने क्लोजिङ हुन्छ। यदि
उत्पादन गरेको कम र बेचेको बढी भयो भने चाहिँ ओपनिङ हुन्छ भनेर बुझ्नुस् है। यसलाई के कुरा बुझ्नुपर्छ भने यदि हाम्रो प्रोडक्सन के भयो त बढी भयो सेल्स भन्दा भनेपछि यस्तोमा के हुने भयो त क्लोजिङ हुने भयो हैन। अब सामान्य त बुझ्न सकिहाल्नुहुन्छ तपाईहरुले। र प्रोडक्सन के भयो त यो सेल्स यस्तो भयो भने यसमा हुन्छ ओपनिङ, यस्तो हुन्छ कन्डिसन। अब यसलाई चाहिँ हामीले घटाउनुस् कति आउँछ त, यो आउँछ 1,80,000 1,80,000। अब 1,80,000 लाई हामी के भन्छौं, कस्ट अफ गुड्स सोल्ड बिफोर के त बिफोर एडजस्टमेन्ट। अब तपाईहरुले यहाँनिर एडजस्टमेन्ट लेख्नु भयो, तर यसमा लेस र एड गर्न आवश्यक हुन्छ कि हुँदैन होला, यसो हेर्नुस् त। यसमा लेस र एड गर्नुपर्ने आवश्यकता हुन्छ कि हुँदैन? यसमा लेस र एड गर्नुपर्ने आवश्यकता हुँदैन। किन हुँदैन भन्दाखेरि 75,000 जति छ यहाँ, क्वेशनमा पनि त्यति नै छ। भनेको फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेडमा कुनै चेन्ज आएको छैन। 75,000 छ, यहाँ पनि 75,000। अथवा हाम्रो नर्मल क्यापासिटी र प्रोडक्सन युनिट के छ त सेम छ। त्यसरी बुझ्यौं भयो। भनेपछि यसमा के गर्नु पर्दैन त, यसमा हामीले चाहिँ कस्ट अफ गुड्स सोल्ड बिफोर एडजस्टमेन्ट भनेर जुन 1,80,000 लेख्यो, यसमा न लेस हुन्छ न एड हुन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ हाम्रो 1,80,000 मा चाहिँ हामीले एड र लेस के गर्नु नपरेको, एडजस्टमेन्ट गर्नु नपरेको हुनाले चाहिँ एडजस्टमेन्ट हाम्रो के हुन्छ त नील भएको हुनाले चाहिँ यसलाई चाहिँ हामी कति लेख्छौं त 1,80,000 नै हाम्रो चाहिँ यो कस्ट अफ गुड्स सोल्ड आफ्टर एडजस्टमेन्ट र 1,80,000 नै आउँछ। अब यो 4 लाख मा 1,80,000 घटाउनुस्, यो आउँछ 2,20,000। यो आउँछ ग्रस प्रॉफिट। अब ग्रस प्रॉफिट आइसकेपछि लेस गर्नुस्। अब ग्रस प्रॉफिटमा के छ त भन्दाखेरि, ग्रस प्रॉफिटमा छ हाम्रो के रे, ग्रस प्रॉफिटमा लेस गर्नुपर्ने के छ भन्दाखेरि हाम्रो नन म्यानुफ्याक्चरिङ चाहिँ हाम्रो कस्टहरुलाई हामीले लेस गर्नुपर्छ। नन म्यानुफ्याक्चरिङ कस्ट, नन म्यानुफ्याक्चरिङ कस्ट। ल हेर्नुस्, नन म्यानुफ्याक्चरिङ कस्टमा के छ त भन्दाखेरि हाम्रो भेरिएबल सेलिङ ओभरहेड दिएको छ 50,000। हेर्नुस् है, भेरिएबल सेलिङ ओभरहेड छ 50,000, भेरिएबल सेलिङ ओभरहेड। र अर्को दिएको छ हाम्रो के त भन्दाखेरि यो फिक्स्ड अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड। अब फिक्स्ड अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड यहाँबाट हामीले टपिकहरु छ, इन्ट्रेस्ट हो, स्यालेरी हो, अदर अफिस एक्सपेन्स हो। अब इन्ट्रेस्ट कति छ हेर्नुस् त, इन्ट्रेस्ट हो 5,000, स्यालेरी हो 10,000, अफिस ओभरहेड हो 15,000। अब भनेपछि 5, 10 र 15 जोड्दाखेरि 30,000 भयो। 30,000 हेर्नुस् है, यहाँनिरबाट जोडेको कि फिक्स्ड अफिसमा चाहिँ अब इन्ट्रेस्ट, स्यालेरी र अदर अफिस ओभरहेड पर्छ, त्यो छुट्याइसकेको छौं। अनि त्यसको एमाउन्टलाई जोडेर टोटल यसरी राख्नु। यो आउँछ कति 80,000। ल अब त्यो घटाइदिनुस्, यो आउँछ 1,40,000। यसलाई चाहिँ हामी भन्छौं नेट इन्कम। नेट इन्कम बिफोर ट्याक्स। नेट इन्कम बिफोर ट्याक्स यति भयो। अब ट्याक्स फाइन यसमा लेस गर्नुस्, ट्याक्स नभएको हुनाले चाहिँ अब हामी के गर्छौं भन्दाखेरि नभएको हुनाले 0 लेखेर यही नै हाम्रो के हुने भयो त इन्कम हुने भयो। यो चाहिँ के भयो त इन्कम स्टेटमेन्ट अन्डर एब्जर्प्सन कस्टिङ। यति नै हाम्रो चाहिँ के आउँछ भन्दाखेरि 1,40,000 नेट इन्कम। ल नेट इन्कम हाम्रो चाहिँ 1,40,000 चाहिँ यसै आउँछ। ल भनेपछि यो चाहिँ हाम्रो इन्कम स्टेटमेन्ट अन्डर एब्जर्प्सन कस्टिङमा छ। यसै तपाईले यसमा नयाँ कुरा के सिक्नुभयो, दुईटा कुरा सिक्नुपर्छ। नयाँ कुरा दुईटा कुरा नयाँ भनेको एउटा चाहिँ के त भन्दाखेरि तपाईको फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड र नन यो फिक्स्ड नन म्यानुफ्याक्चरिङ ओभरहेडलाई के गर्न सक्दो रहेछ भन्दाखेरि फरक तरिकाले दिन सक्दो रहेछ। यसलाई यसरी बुझ्नुपर्छ।
है यसलाई फरक तरिका दिन सक्छ जस्तो कि अब हामीलाई यसमा डिप्रिसिएसन सुपरवाइज स्यालेरी भनेर चाहिँ छुट्टा छुट्टै दियो भने त्यसलाई जोडेर हामी लेख्नुपर्छ र सेकेन्ड भनेको के रहेछ भन्दाखेरि यदि नर्मल क्यापासिटी दिएन भने त्यस्तो कन्डिसनमा हामीले के मान्नुपर्छ भने नर्मल क्यापासिटी र प्रोडक्सन युनिट भनेको इक्वल हुन्छ भन्ने कुरा मान्नु पर्यो है त नर्मल क्यापासिटी र हाम्रो के त भन्दाखेरि प्रोडक्सन युनिट इक्वल हुन्छ अब इक्वल भइसकेपछि के हुँदो रहेछ त भन्दाखेरि त्यो इक्वल हुने बित्तिकै हाम्रो के हुन्छ त ओभर र अन्डर आउँदैन यति बुझ्नु पर्यो है त जम्मा दुईटा कुरा यसबाट यो क्वेसनबाट हामीले जान्नुपर्ने कुरा जम्मा दुईटा कुरा एउटा पहिलो कुरो चाहिँ यसरी छुट्याएर दियो भने जोडेर त्यसलाई एकमुष्ट रूपमा राख्ने र अर्को कुरा फेरि प्रोडक्सन युनिट र नर्मल क्यापासिटी दिएर भने इक्वल हुँदो रहेछ र त्यो इक्वल हुने बित्तिकै के हुन्छ त हाम्रो ओभर र अन्डर आउँदैन त्यति दुईटा कुरा चाहिँ यसबाट जान्छ ल अब हामीले सम्भवतः यो क्वेसनहरू चाहिँ गर्नुपर्ने क्वेसनहरू चाहिँ त्यो अन्डर एभरेजमा ओभर एभरेजमा पनि एउटा क्वेसन गऱ्यौँ र यस्तो क्वेसन पनि एउटा क्वेसन गरिसक्यौँ अब हामी चाहिँ अर्को टपिक छ यसैमा भेरिएबल कस्टिङ टेक्निकबाट चाहिँ हामी क्वेसनहरू गर्छौँ फेरि है अब भेरिएबल कस्टिङ टेक्निकबाट अब त्यसको लागि हामी कन्सेप्ट पढ्नुपर्छ पहिला भेरिएबल कस्टिङ टेक्निक आजको टाइम कति छ हैन त्यसको आधारमा चाहिँ अब हामी भेरिएबल कस्टिङ टेक्निक पनि पढ्दै जान्छौँ यसो टाइम हेर्नुस् त 10-15 मिनेट छ सर अझ ल ठीक छ त्यसो भए हामी त्यो पढ्छौँ है त अर्को टपिक पनि यसैमा भेरिएबल कस्टिङ चाहिँ आज फेरि त्यो पनि मैले लेखाइदिन्छु इनकम स्टेटमेन्ट अन्डर भेरिएबल कस्टिङ ल हेर्नुस् अब भेरिएबल कस्टिङ भनेपछि तपाईले के कुरा बुझ्नु पर्यो तपाईको माइन्डमा के आउनु पर्यो भने भेरिएबल कस्टिङ भनेको इन्टरनल रिपोर्टिङको लागि हो अर्थात् म्यानेजमेन्टले डिसिजन मेकिङको लागि आफ्नो इन्टरनल प्रोसेसको चाहिँ जुन खालको डिसिजन मेकिङ छ त्यो गर्नको लागि चाहिँ भेरिएबल कस्टिङ टेक्निकको युज गर्छ अनि भेरिएबल कस्टिङ टेक्निकले के मान्दछ भन्दाखेरि एउटै टपिकमा यसको चाहिँ एब्जर्प्सन कस्टिङ र भेरिएबल कस्टिङमा चाहिँ एउटै टपिकमा के हुन्छ भने डिफरेन्स भएको पाइन्छ त्यो भनेको फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड हो फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड हो त्यो फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेडलाई के गर्छ भने भेरिएबल कस्टिङले पिरियड कस्टको रूपमा मान्छ र प्रोडक्सन के अरे एब्जर्प्सन कस्टिङले चाहिँ प्रोडक्ट कस्टको रूपमा मान्छ त्यसै कारणले गर्दाखेरि हाम्रो चाहिँ इन्कममा पनि फरक आउँछ है त ल सबभन्दा पहिला सेल्स रेभिन्यू हुनु पर्यो सेल्स रेभिन्यू यसरी अनि लेस अब के हुनु पर्यो त्यसमा
variable manufacturing cost of goods sold, variable manufacturing of goods sold, यसरी चाहिँ अब यसमा हाम्रो के पर्छ नि त भन्दाखेरि अब यसमा हाम्रो पर्ने भनेको डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर, डाइरेक्ट एक्सपेन्सेस, अनि भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड। यो चाहिँ चारवटा कुरा यसमा पर्छ र एउटा कुरा यसमा के हुन्न, फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेडलाई हामीले यसमा लेखिन्न, यसलाई चाहिँ हामी लेख्छौँ। यो आउँछ भेरिएबल कस्ट अफ प्रोडक्सन, यसलाई भन्छ टोटलमा भेरिएबल कस्ट अफ प्रोडक्सन अथवा भेरिएबल कस्ट अफ गुड्स म्यानुफ्याक्चर्ड, भेरिएबल कस्ट अफ गुड्स म्यानुफ्याक्चर्ड अथवा भेरिएबल कस्ट अफ प्रोडक्सन लाई यसरी भनिन्छ। र अब यसमा एड हुन्छ, एड चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि ओपनिङ स्टकको भ्यालुलाई हामीले एड गर्छौँ हैन, र लेस गर्छौँ फेरि के त भन्दाखेरि क्लोजिङ स्टक। ल यो चाहिँ ओपनिङ स्टक र क्लोजिङ स्टकलाई हामीले एड र लेस गर्ने काम गर्छौँ। त्यसपछि जति एमाउन्ट आउँछ त्यो एमाउन्टलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि त्यो भनेको हाम्रो लागि भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्डको रूपमा रहन्छ। यसमा जोड्ने र घटाउने गरिसकेपछि यो एमाउन्ट आउँछ र त्यसलाई चाहिँ हामी घटाएर यसबाट यो घटाएर चाहिँ त्यसलाई के भन्छ भन्दाखेरि ग्रस कन्ट्रिब्युसन मार्जिन है त, त्यसलाई हामी भन्छौँ के भन्दाखेरि ग्रस कन्ट्रिब्युसन मार्जिन, ग्रस कन्ट्रिब्युसन मार्जिन मात्र लिन्छौँ अनि लेस गर्छौँ। फेरि यसमा लेस चाहिँ भेरिएबल नन म्यानुफ्याक्चरिङ ओभरहेड। जस्तै यहाँ चाहिँ के हुन्छ त भेरिएबल नन म्यानुफ्याक्चरिङ ओभरहेड। यो भेरिएबल नन म्यानुफ्याक्चरिङ ओभरहेड भनेको चाहिँ के हो त भन्दाखेरि यो भेरिएबल नन म्यानुफ्याक्चरिङ ओभरहेड भनेको चाहिँ जस्तो कि भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन, भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन अनि भेरिएबल अफिस एन्ड एडमिनिस्ट्रेटिभ, यो खर्चलाई चाहिँ हामी यहाँनिर जोडेर यसमा घटाउँछौँ। ल अब यसलाई भन्छौँ हामी फेरि नेट कन्ट्रिब्युसन मार्जिन, नेट कन्ट्रिब्युसन मार्जिन, यसलाई भन्छौँ हामी नेट कन्ट्रिब्युसन मार्जिन। अब फेरि लेस गर्छौँ। अब अरू लेस चाहिँ के गर्छौँ भन्दा हामीले फिक्स्ड कस्टलाई चाहिँ यसमा घटाउँछौँ। अब टोटल अरू फिक्स कस्टहरूलाई सबै फिक्स कस्टलाई हामी यहाँ घटाउँछौँ। फिक्स कस्ट लेस चाहिँ ओभरअल फिक्स कस्ट, यसमा चाहिँ के हुन्छ भने ओभरअल फिक्स कस्ट, ओभरअल फिक्स कस्ट भनेको म्यानुफ्याक्चरिङ होस् वा चाहिँ नन म्यानुफ्याक्चरिङ फिक्स कस्ट होस् सबैलाई चाहिँ हामी यहाँ घटाउँछौँ। अब यहाँ के गर्नु पर्यो त फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड अनि त्यसै गरी फिक्स सेलिङ एन्ड डिस्ट्रिब्युसन, फिक्स्ड अफिस एन्ड एडमिनिस्ट्रेटिभ, यी खर्चहरूलाई चाहिँ हामी यहाँ लेख्छौँ। यसलाई जोडेर हामी यहाँ घटाइदिन्छौँ। यसबाट घटाइसकेपछि यसलाई भन्छ हामी नेट प्रॉफिट, नेट इन्कम। नेट इन्कम बिफोर ट्याक्स भनेर चाहिँ ट्याक्स घटाएको हुन्छ पछि, तर यसलाई चाहिँ नेट इन्कम भनेर लेख्छौँ यसलाई है। अब नेट इन्कम बिफोर ट्याक्स भनेर चाहिँ अनि त्यो लेखेर लेस ट्याक्स गरेर गरे पनि हुन्छ। अब ट्याक्स नभएको अवस्थामा यो कन्डिसन यसलाई हुन्छ। र यसरी चाहिँ हाम्रो के भयो त इन्कम स्टेटमेन्ट अन्डर भेरिएबल कस्टिङमा चाहिँ हामी गर्छौँ। र यसमा तपाईहरुले के कुरा बुझ्नु पर्यो भन्दाखेरि सेम त्यही उता जस्तै यहाँ पनि चारवटा कुरा हुने भयो, तर एउटा कुरा चाहिँ हुने भयो फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड चाहिँ यसमा हुने भयो। अब यो प्रोडक्ट कस्ट, पिरियड कस्ट भनेर जुन मैले भनिराखेको हुन्छ बेला बेलामा, यो तपाईले के कुरा बुझ्नु पर्यो भने कस्ट अफ प्रोडक्सन, हेर्नुस् त
यो कस्ट अफ प्रोडक्सन भित्र जति खर्च छन् त्यो खर्चलाई हामी प्रोडक्ट कस्टको रूपमा लिन्छौँ हैन। अब यहाँ के छैन त फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड यहाँ भित्र छैन। फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड यहाँ छैन, तर कहाँ छ यहाँ चाहिँ फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड। यो प्रोडक्ट कस्ट होइन। अथवा यसलाई यस्तो बुझ्नु पर्यो, स्टक भ्यालुएसनको लागि जुन खर्चलाई समावेश गरिन्छ त्यो खर्चलाई हामी प्रोडक्ट कस्ट भन्छौँ र जुन खर्चलाई स्टक भ्यालुएसनको लागि समावेश गरिन्न त्यो खर्चलाई हामी पिरियड कस्ट भनेर भन्छौँ। जस्तो हाम्रो यसमा पिरियड कस्ट कुन हो त भन्दाखेरि यी सबै पिरियड कस्ट हुने, सबै यो बाहेक तरका सबै पिरियड कस्ट हुने। हाम्रो पिरियड कस्ट किन भयो त भन्दाखेरि त्यो भनेको स्टक भ्यालुएसनको लागि समावेश भएन। यो बुझ्नु पर्यो है त। पिरियड कस्ट र प्रोडक्ट कस्टको रूपमा त्यसरी बुझ्नु होला। अनि अब यहाँनिर चाहिँ के गर्नु पर्यो त हामीले प्रोडक्सन युनिटले इन्टु गर्नु पर्यो यसलाई, त्यसलाई इन्टु गर्ने हो सेल्स युनिटले, सम्झिनु होला है त। यसलाई प्रोडक्सन युनिटले इन्टु गर्ने र यसलाई चाहिँ सेल्स युनिट इन्टु गर्नुपर्छ यो तल छ। किनकि यो भनेको प्रोडक्सन कस्ट हो, यो भनेको प्रोडक्सन कस्ट हो, यो भनेको चाहिँ हाम्रो के भयो त भन्दाखेरि यी भनेको चाहिँ हाम्रो सामान बेच्दाखेरि पछि बेच्ने क्रममा वा त्यसलाई स्टोर गर्ने क्रममा त्यसलाई चाहिँ म्यानेज गर्ने क्रममा लाग्ने खर्चहरू भनेका अरू खर्चहरू हुन्। त्यो चाहिँ प्रोडक्टसँग डाइरेक्टली रिलेटेड हुँदैन, प्रोडक्सन कस्टसँग रिलेटेड हुँदैन। तिनीहरूलाई हामी नन म्यानुफ्याक्चरिङ कस्टको रूपमा यतापट्टि राखेको छौँ। ल यो चाहिँ इन्कम स्टेटमेन्ट अन्डर के त भेरिएबल कस्टिङ। अब तपाईहरुलाई यसमा पनि सिम्पली गर्नुपर्छ। स्टकहरु निकाल्दाखेरि क्लोजिङ स्टक निकाल्दाखेरि त जसरी गरेको थियौ ओपनिङ प्लस प्रोडक्सन माइनस सेल्स युनिट भनेर निकाल्नु पर्छ यसमा पनि है त। ओपनिङ प्लस प्रोडक्सन माइनस सेल्स युनिट गरेर निकाल्नु होला। यी कन्डिसनहरु चाहिँ हाम्रो भेरिएबल कस्टिङ टेक्निकमा एप्लाई हुन्छ। अब यसमा हामीले अब क्वेशनहरु चाहिँ सेम यसैको टपिक अन्तर्गत रहेर अब हामी भोलि चाहिँ यसका अरु क्वेशनहरु चाहिँ सल्भ गर्छौं। जस्तो तपाईहरुले अब भोलिको लागि चाहिँ ए क्वेशन नम्बर 6 को चाहिँ अब हामी 1 क्वेशन नम्बर 6 को गर्छौं, क्वेशन नम्बर 7 त्यसपछि अब हामी लगातार पढ्दै जान्छौं है। क्वेशन नम्बर 6 क्वेशन नम्बर 7 को क्वेशनहरु गर्दै जान्छौं। ल आजको टाइम पनि सक्यो होला। ल आजलाई यति नै गरौँ है त। थ्यांक यू रोडी। Thank you, sir.